नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनुहुनेछ। नमस्कार दर्शकबिन, सदा झैं आज पनि मलेसियाको ब्याड न्यूजले तपाईहरु माझ उपस्थित भइसकेको छु। स्वदेश या विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई मेरो नेपाल युट्युब च्यानलमा स्वागत गर्दछु। लागौं विषयवस्तुतिर। दर्शकबिन, वैदेशिक रोजगारीको निम्ति मलेसियाको एक कम्पनीमा करिब 6 वर्षदेखि कार्यरत एक नेपाली श्रमिकको मृत्यु भएको छ। नेपाल ठेगाना नवलपरासी घर भएका नुन बहादुर मगर नाम गरेको नेपाली श्रमिकको कोठामा सुतेकी अवस्थामा मृत्यु भएको सोही कम्पनीमा कार्यरत एक नेपालीले जानकारी गराउनुभयो। जानकारी अनुसार नुन बहादुर मगर मलेसियाको बहुप्रतिष्ठान कम्पनी मध्ये एक केलाङ मेरोमा अवस्थित टप गुलभको नम्बर 1 शाखा फ्याक्ट्रीमा कार्यरत रहँदै आएका थिए। छेरोग टीबी रोगको कारण बिरामी परेर थला परेका मिति सन् 2021 2 महिना 26 तारिक शुक्रबारको दिन सुतेकै अवस्थामा मृत्यु भएको बताइएको छ। यस्तै वैदेशिक रोजगार बोर्ड नेपालको तथ्याङ्क अनुसार सन् 2008 देखि 2019 बीचमा वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा कार्यरत लाखौं लाख नेपालीहरू मध्ये 7467 नेपालीले अक्कलमै ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै नेपालीको मृत्यु मलेसियामा भएको देखिएको छ भने दोस्रो कतारमा भएको देखिएको हो। कतारमा पछिल्लो एक दशकमा 1641 नेपालीको मृत्यु भएको छ। कतारले विश्वकप फुटबल प्रतियोगिताको निर्माणको कामलाई तीव्र बनाए यता उनीहरूको मृत्यु भएको हो। बेलायती सञ्चार माध्यम गर्जिनका अनुसार सन् 2011 देखि 2020 बीचमा 6500 भन्दा बढी आप्रवासी श्रमिकको कतारमा ज्यान गुमाएका छन्। विश्वकप फुटबल प्रतियोगिता आयोजनाको प्रतिस्पर्धा जितिएता हरेक हप्ता कतारमा 12 जना आप्रवासी श्रमिकको मृत्यु भएको देखिएको गर्जिनले आफ्नो समाचारमा लेखेको छ। कतारमा पछिल्लो एक दशकमा विश्वकप फुटबल प्रतियोगितालाई लक्षित गर्दै ठुला ठुला भवनहरू, रङ्गशालाहरू, सडक, सार्वजनिक यातायात लगायतको अन्य संरचनाहरू पनि धमाधम निर्माण भइरहेका छन्। ज्यान गुमाउने मध्ये 48% नेपालीको मृत्युको कारण प्राकृतिक मृत्यु भएको उल्लेख छ भने हृदयघात तथा श्वास प्रश्वास सम्बन्धी समस्या त्यसपछि देखिएको छ। मृत्यु भएका मध्ये 16% सडक दुर्घटनामा परेर, 10% कार्यस्थलमा भएको दुर्घटनामा परेर मृत्यु भएको देखिएको छ। मृत्यु भएका मध्ये 7% कारण भने पत्ता लागेको छैन। दर्शकबिन, यो ब्याड न्युज थियो। आजको भिडियो यति नै। आउने दिनमा फेरि नयाँ भिडियो लिई हजुरमाझ उपस्थित हुनेछु। नमस्ते, धन्यवाद।